दोस्रो लहरको यो कोभिड-19को लकडाउन पछि चाहिँ हामी श्रावण 1 गतेदेखि सञ्चालनमा छौँ। अहिले चाहिँ हामीले पहिलो लकडाउनकै बेलामा हामीले 10 महिना बन्द गर्यौँ जुलाई। यो गर्ने क्रममा चाहिँ हामीलाई एउटा खालके प्रिपेरेसन गर्न, तयारी गर्न, सञ्चालनको लागि चाहिँ कार्यविधि नै बनायौँ। यो कार्यविधि बनाउँदाखेरि हामीलाई अन्तर्राष्ट्रिय जूहरूको अनुभवहरू साथै आफ्नै अनुभवले पनि धेरै नै गाइड गर्यो। यही अनुसार चाहिँ हामीले हाम्रो नेपाल गभर्मेन्टको साथै डब्लुएचओको स्ट्यान्डर्ड अनुसारको नर्म्सहरू चाहिँ जूमा पनि पालना गरेका छौँ। यसमा चाहिँ हामीले मास्क अनिवार्य अनि सामाजिक दूरी कायम गर्ने, त्यस्तै गरी सेनिटाइजरको प्रयोग गर्ने, यो चाहिँ यथावत हामीले अनि जथाभावी थुक्ने न यो ठाउँ स्पेसिफिक पनि हामीले केही नर्म्सहरू लिएर आएका छौँ। यो चाहिँ पब्लिक प्लेस भएको भएर साथै एनिमल टु ह्युमन, ह्युमन टु एनिमल पनि डिजिज ट्रान्सफर हुने गर्ने ठाउँ भएको भएर अलि संवेदनशील नै छ र यसमा हामीले सबै खालके स्वास्थ्य मापदण्ड प्लस हामीले आफैले पनि बायोसेक्युरिटी मेजर भनिन्छ, यो जैविक कारणले मानवदेखि जनावरमा र जनावरदेखि मानवमा सर्ने रोगहरूलाई रोक्नको लागि उपायहरू पनि अप्नाएका छौँ। वार्षिक रूपमा हाम्रो चिडियाखानाको यो राम्रो दिनहरूमा हामीहरूले 14 करोडसम्मको आम्दानी हुन्थ्यो, जसमा चाहिँ अब जनावरलाई खुवाउनलाई लगभग 4 करोड जस्तो खर्च हुन्छ वार्षिक रूपमा। तर अहिलेको हाम्रो यो कोभिडको हेर्नुहुन्छ भने अहिले जम्मा 8 करोड पनि आरआरमा छैन हाम्रो आम्दानी, होइन? अनि यस कारणले चाहिँ हामीले अरूहरू सबै त्यही भएर पनि हामीले अरूहरू खर्चहरू सबै कट अफ गरेका छौँ। यसरी हामीले म्यानेज गर्दैछौँ अहिलेसम्म।